घरमा चाहिँ दुईवटा कुम्भकर्ण छ, एउटा दिदी एउटा पुन्टु। पुन्टु मजाले यता फर्केर सुतिरहेको छ, दिदी उता फर्केर मजाले सुतिरहनु भएको छ, अनि त्यसपछि म चाहिँ टिभी हेर्दै बसिरहेको छु होइन। अनि दिदी चाहिँ त्यहाँ मोबाइल पनि अझै त्यहाँ साइडमा राख्नु भएको छ क्या दिदीले। अनि मलाई चाहिँ एकदम हाँस उठ्यो कि मोबाइल हेर्नु बसेको मान्छे जहिले निदाउँछ यसरी नै होइन, यो दुईजना जहिले सुत्न मात्रै जानेको छ। ऊ पुन्टु उठ्यो उठ्यो उठ्यो, पुन्टु उठ्यो भनेको त फेरि सुत्यो, यस्तो कमेडी छ दुईजना सुतेको सुते। त्यसपछि उठ्यो उठेपछि हामीले च्यापिनु थाल्यो, च्यापिनु थालेपछि दिदी मोबाइलमा बिजी हुनुभयो, पुन्टु मेरो अगाडि आएर बस्यो। पुन्टु मेरो अगाडि आउनुको रिजन चाहिँ के होला भनेर मैले सोचिरहेको थिएँ। मैले पुन्टुलाई हेरेँ माथि, पुन्टुले चाहिँ मेरो च्यामा हेरे हेरे गर्दोरहेछ। पुन्टुले सोचिरह होला मैले एउटा च्या दिन्छु भनेर, त्यो च्या त दिनु मिल्दैन दिदी हाँस्नु भयो। पुन्टुले त्यहाँ गएर किन त्यसरी बस्यो भनेर दिदी हाँसिरहनु भएको छ। अनि मैले पुन्टुले पुन्टु तिमीलाई च्या मिल्दैन सरी ल पुन्टु भने, पुन्टुले चाहिँ अनौठो अनुहार हेरेर मलाई हेर्दै हेऱ्यो, माया लाग्दो अनुहार देखायो। मैले भन्दा ठिकै छ तिमीलाई माया लाग्दो अनुहार देखायो, तिमीलाई म ट्रिट दिन्छु भनेर लगेपछि पुन्टु ह्याप्पी ह्याप्पी भयो है। त्यसपछि मैले भने पुन्टुलाई ल पुन्टु अब ट्रिट दिन्छु, तिमी जम्प गर भने जम्प गऱ्यो पुन्टुले, जम्प गरिसक्यो मैले एकछिन वेट गरेर ल, त्यस्तो हतार गर्नु हुँदैन है भनेपछि पुन्टुले हुन्छ म वेट गर्छु म रेडी छु आई एम सो ह्याप्पी आई क्यान वेट भने होइन। बच्ची गऱ्यो पुन्टु, बच्ची गरेपछि मैले ट्रिट दिएँ उसलाई, ऊ कस्तो खुसी खुसी भयो खायो होइन। अनि मैले भने फेरि बच्ची गरेँ, फेरि बच्ची गरेँ, बच्ची फेरि मैले दिएँ उसलाई होइन, दिएपछि अझै खुसी भएर खायो पुन्टुले। अनि उसले अझै चाहियो मलाई भन्नु थाल्यो। अनि मैले ठिकै छ नि त ल घुमेँ घुमेँ भने घुमेँ गरेँ, बाउ पनि गरेँ पुन्टुले। अनि त्यसपछि मैले ठिकै छ ल पुन्टु दिन्छु दिन्छु तर धेरै खानु हुँदैन ल भनेपछि ल भने मैले फेरि अझै दिएँ, अझै दिएपछि मैले भने अब चाहिँ धेरै खानु हुँदैन ल भयो पुग्यो तिमीलाई भनेपछि अनि भयो। पुन्टु दिदी भएर गइहाल्यो खाने बित्तिकै। अनि दिदी भन्नुभयो ल हामी पस्दा जानुपर्छ, पुन्टु तिमी यहीँ बस ल, हामी तरकारी सरकारी किनेर आउँछ, तिमीलाई पनि खानेकुरा मिठो मिठो किनेर ल्याउँछौँ भनेर हामीले बाई बाई भन्यो पुन्टुलाई। अनि पुन्टु चाहिँ न्यास र अनुहार पारेर हेर्न थाल्यो। अनि पुन्टुको अनुहार चाहिँ एकदम सानो भयो, हामी जानु लाग्यो भनेर दिदी भन्नुभयो बाई बाई पुन्टु हामी छिटो आउँछौँ टेन्सन नलिउ ल भनेर ढोका बन्द गर्नुभयो है। अनि पुन्टु चाहिँ हामी बाहिर निस्किन बित्तिकै ऊ यस्तो झ्यालमा आउँछ कि झ्यालमा आएर बस्छ हेरेर होइन, उसको अनुहार त्यो सानो हुन्छ। अनि त्यसपछि दिदीले भन्नुभयो टेन्सन नलिउ पुन्टु हामी छिटो आउँछौँ तिमी बस ल भनेर, यस्तो हेरेको त माथि पो पुगेछ पुन्टु त हामीलाई हेर्न लाग्यो। अनि हामीले ल छिट छिट जानुपर्छ, हामी अब पानी पर्न सक्छ, पुन्टुलाई पनि ल्याएको छैन, पुन्टु एक्लै हुन्छ भनेर छिट छिट जानु थाल्यौँ है। दिदी टुकु टुकुटु लगाएर दौडिनु थाल्नुभयो, म पनि पछि टुकु टुकु लगाएर दौडेँ, दिदी टुकु टुकु म पछि पछि टुकु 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 लगाएर होइन। अनि त्यसरी अझै बढ्दै गयो बढ्दै बढ्दै गयो, यस्तो हेरेको त वेदर त यस्तो रहेछ क्या क्या दामी देखि देख्न त, तर पानी पर्नलाई चाहिँ। अनि छिट छिट हामी सामान किनेर दौडिनु थाल्यौँ ल, टुकु टुकु लगाएर दिदी दौडिनु थाल्नुभयो, म पनि पछि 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 दौडिनु थालेँ। घरमा पुग्यौँ हामी, घरमा पुग्नुपछि दिदीले भन्यो पुन्टुलाई ल आऊ पुन्टु आऊ भने, पुन्टु तल आयो। दिदीले चाबी खोल्ने बित्तिकै ढोका खोल्ने बित्तिकै पुन्टु जम्प गरेर खुसी भएर एक्सप्रेस गर्नु थाल्यो, आफ्नो ह्याप्पिनेस पुरा एक्सप्रेस गर्नु थाल्यो खुसीले होइन। दुईजना टुकु टुकु लगाएर माथि जानु थाल्यो, म पनि पछि पछि जानु थालेँ। पुन्टु चाहिँ एकदम खुसी भयो दिदी धेरै खानेकुरा देखेर, पुन्टुले पुरा पुच्छर हलाउँदै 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 थ्याङ्क यू सो मच भन्यो।